सबभन्दा पहिला त यो आफ्नो प्रकारको पहिलो आयोजना सामूहिक ढङ्गले श्रम आप्रवासनका सवाल र कूटनीतिक नियोगको भूमिका भन्ने विषयमा छलफल भयो र मैले भर्खरै तपाईहरु सबैका अनुभूतिहरू 2 दिनको छलफल कस्तो महसुस भयो र यसबाट कस्तो स्पिरिट लिएर तपाईहरु फर्किँदै हुनुहुन्छ भन्ने बारे सुने धेरै खुसी लागेको छ र यो आयोजना हामीले यो आप्रवासनसँग सम्बन्धित धेरै विषयहरू धेरै जटिलता र चुनौतीहरू किनभने हामीले त्यसो त नेपाल भित्रै रोजगारी सृष्टि गर्नेलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने त छँदैछ तर आजको दिनको यथार्थ के हो भने हामीले वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने पारदर्शी बनाउने र जहाँ गएका भए पनि नेपालीहरूको सम्मानजनक स्थिति कसरी बनाउने भन्ने कुरा बारे धेरै राउन्ड छलफल हामीले गर्यौं र अन्ततः यसलाई एउटा सामूहिक निष्कर्षमा पुर्याउनको निम्ति यस खालको बैठक र छलफल आवश्यक छ भन्ने निष्कर्षमा पुगेर अब यो श्रम रोजगार तथा सामाजिक मन्त्रालयको तर्फबाट यो आयोजना गरिएको हो। म सबै आयोजकलाई धन्यवाद भन्न चाहन्छु र नेपाली श्रमिक तथा कामदारहरूको सुरक्षित र मर्यादित आप्रवासनमा यस प्रकारको छलफलले महत्त्वपूर्ण योगदान गर्ने विश्वास हामीले लिएका थियौं र आज तपाईहरुको अभिव्यक्तिले पनि त्यो कुरालाई प्रष्ट पारेको छ। पछिल्लो समय आन्तरिक रोजगारीमा देखा परेको अप्ठ्यारो अवस्थामा वैदेशिक रोजगारीले देशको युवा जनशक्तिलाई रोजगारी सृजनाको क्षेत्रमा सहयोग त पुर्याएकै छ र देशको भुक्तानी सन्तुलनमा सहयोग लगायत पुँजी सिप र प्रविधिले नेपालको विकासमा महत्त्वपूर्ण योगदान गर्नको साथै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र मित्रतामा समेत सहयोग पुगेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू ठगीमा पर्ने, मानव अधिकारको प्रत्याभूति र समयमै राहत उद्धार हुन नसक्ने र कार्यस्थलका विभिन्न प्रकारका जोखिममा पर्नु लगायतका समस्याहरूको सामना गरिरहेका छन्। यसको सम्बोधन हाम्रो गम्भीर चासोको विषय रहेको छ। समग्र नेपालीको हक हित संरक्षण हुने, न्यूनतम सेवा सुविधाको प्रत्याभूति हुने, सामाजिक सुरक्षाको सुनिश्चितता र गुनासो सुनवाईको प्रभावकारी संयन्त्र विकास गर्दै श्रम आप्रवासनलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न पनि श्रम कूटनीतिलाई थप प्रभावकारी बनाउनु आवश्यक छ। कुनै पनि नेपाली नागरिक विदेशी भूमिमा समस्यामा परेको बेला कूटनीतिक नियोगहरूले गुनासो सुनवाई गरेनन् भन्ने अवस्थाको अन्त्य गर्न यहाँहरूको ध्यान गएकै छ र जानेछ म विश्वास व्यक्त गर्न चाहन्छु। म परराष्ट्र मन्त्रालय, राजदूत र श्रम प्रशासनसँग सम्बद्ध सबै निकायहरूलाई नेपालीहरूको हक हितको लागि गम्भीर भएर क्रियाशील हुन विशेष निर्देशन पनि गर्न चाहन्छु। हामीले एकातिर देशभित्रै आन्तरिक रोजगारीको अवसरमा वृद्धि गर्नुपर्नेछ भने अर्कोतर्फ वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्नुपर्नेछ। देशको समृद्धिका लागि श्रम क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन्छ नै, आर्थिक कूटनीतिलाई पर्याप्त ध्यान दिनु पनि त्यत्तिकै आवश्यक छ। देशको समृद्धिमा योगदान हुने गरी बाह्य लगानी अभिवृद्धि तथा नेपाली उत्पादनको बजारीकरणमा समेत यहाँहरूले पर्याप्त ध्यान दिनु हुनेछ। नेपालमा पर्यटन विकासमा प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीले यसको पर्याप्त लाभ लिन अझै सकेका छैनौं। तसर्थ विदेशी पर्यटकको आगमन वृद्धिका लागि नेपालको पर्यटन प्रवर्धन गर्ने कार्यमा समेत यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेछ र खेल्नु हुनेछ। व्यापार घाटा नेपालको अर्थतन्त्रको ठूलो चुनौतीको रूपमा रहिआएको छ। देशगत तथा वस्तुगत व्यापार विविधीकरण गरी व्यापार सन्तुलनलाई देशको पक्षमा कायम गर्नुपर्ने अवस्था छ। यसमा पनि यहाँहरूको सक्रिय भूमिका रहनु जरुरी छ। हामीले नेपालीको हक हितलाई ध्यानमा राखेर वैदेशिक मुलुकसँग भएका श्रम सम्झौताहरूलाई पुनरावलोकन गर्न श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र राजदूतहरूले तत्काल प्राथमिकतामा राखी कार्य गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु।
वैदेशिक रोजगारीमा जाने श्रमिकलाई प्रदान गरिने सबै प्रकारका कन्सुलर सेवाहरूलाई सूचना प्रविधिमा आधारित बनाउँदै सहज र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न पनि म विशेष निर्देशन गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने कार्य सुरुवात भइसकेको छ। यसलाई प्रभावकारी गराउँदै गन्तव्य मुलुकमा समेत उपलब्ध सामाजिक सुरक्षाका योजनाहरूमा श्रमिक आबद्ध हुने व्यवस्था मिलाउन प्रभावकारी भूमिका खेल्नु पर्दछ। केही समयभित्रै विदेशमा रहेका सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने सरकारको लक्ष्य रहेकोमा उक्त लक्ष्य हासिल गर्न क्रियाशील रहन पनि म सम्पूर्ण राजदूतज्यूहरूलाई विशेष निर्देशित गर्न चाहन्छु। द्विपक्षीय श्रम सम्झौता पुनरावलोकन र विस्तार, मागपत्रको प्रमाणीकरण, कानुनी प्रतिरक्षा, घरेलु कामदारसँग सम्बन्धित समस्याको सम्बोधन, सुरक्षित आवास, अभिलेख नभएका श्रमिकहरूको अभिलेखीकरण लगायतका विषयमा तत्काल कार्ययोजना बनाई यहाँहरूले कार्य प्रारम्भ गर्नुहुनेछ। यो निकै कतिपय कुराहरू दर्दनाक स्थितिका धेरै उदाहरण हामीले सुनेका छौँ। यसको सम्बोधन हामी सबैको निम्ति एउटा चुनौती बनेर खडा छ। विदेश स्थित नेपाली दूतावासको कार्यक्षमताको कमी, साधन स्रोतको अभाव र नेपाली श्रमिकहरूको उद्धारका लागि समेत कठिनाई भएका लगायतका विषय आफैमा गम्भीर छन्। हिजो नेपालीहरू हुँदै नभएको स्थिति वा अत्यन्त कम भएको स्थितिमा खडा गरिएका मिसनहरू, दूतावासका कर्मचारी अहिले हजारौं र लाखौं नेपाली हुँदा पनि त्यही कर्मचारी हुनु दुर्भाग्यपूर्ण नै छ। यसले सम्बोधन गर्न गाह्रो भएको मैले राम्रै महसुस गरेको छु। यस अन्तर्क्रियामा महामहिम राजदूतहरूले जे जति विषयहरू उठाउनु भएको त्यो सबै विषयहरू मैले गम्भीरतापूर्वक सुनेको पनि छु, लिएको पनि छु र पढ्दै पनि छु, अध्ययन पनि गर्दैछु। ती सबै विषयहरूलाई टिपोट गरेर तिनलाई कार्यान्वयनमा लैजानेतिर सरकारको जोड रहने विश्वास दिलाउन चाहन्छु। यी विषयहरूमा सरकारले गम्भीरतापूर्वक लिई समस्या समाधानको पहल बढाउने कुरा पनि म प्रश्न गर्न चाहन्छु। हिजो र आजको छलफलबाट हामी केही महत्त्वपूर्ण विषयहरूमा निष्कर्षमा पुगेका छौँ। यी विषयहरूलाई सबै निकाय र पदाधिकारीहरूले पूर्ण रूपमा कार्यान्वयन लैजान निर्देशन पनि गर्दछु। हामी कहिलेकाहीँ छलफल गरेर निष्कर्ष त उचितै लिने, तर कार्यान्वयनमा त्यही स्तरको तत्परता र गम्भीरता नहुँदा पनि सही निर्णय पनि लावारिस हुने हुन्छन्। त्यो स्थिति दोहोरिने छैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यस अन्तर्क्रियामा उठेका विषयहरूलाई समेटेर परराष्ट्र मन्त्रालयले कार्य सम्पादन सूचक तयार गरी कार्य सम्पादन सम्झौता हुने प्रबन्ध मिलाउनु हुनेछ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय तथा नेपाल सरकारका मुख्य सचिवबाट आवश्यक समन्वय तथा नियमित रूपमा अनुगमन र सुपरिवेक्षण गरी प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। त्यसका आधारमा सरकारले समग्र मूल्याङ्कन सहित कार्ययोजना बनाएर अगाडि बढ्नेछ। श्रम गन्तव्य मुलुकमा रहेका तपाईँ राजदूतहरू तथा यहाँ रहेका मन्त्रालय तथा निकायहरू बीच यस प्रकारको अन्तर्क्रियाले श्रम आप्रवासनमा रहेका समस्या सम्बोधन गर्न महत्त्वपूर्ण सहयोग पुगेको छ, पुग्नेछ। आगामी दिनमा समेत यस प्रकारको अन्तर्क्रिया आवश्यकता अनुसार आयोजना गरिने कुरा पनि म प्रश्न पार्न चाहन्छु। अन्त्यमा 2 दिवसीय अन्तर्क्रियाले विदेशमा रहेका नेपाली श्रमिकहरूका समस्या समाधान गर्न, नेपालको कूटनीतिक क्षमतालाई सुदृढ र विस्तार गर्न, देशभित्र विदेशी लगानीको वातावरण सिर्जना गर्न एवं नेपालको बहुआयामिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दछु र तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। अभिवादन।